प्रिय दर्शक साथीहरू बाइबलमा वर्णन गरिएको इसाहक अनि रेबेकाको विवाहले हामी नयाँ करारका विश्वासीहरूलाई के सन्देश दिन्छ तपाईँलाई थाहा छ यदि जान्न चाहनुहुन्छ भने चा सुन्नुहोस् यो कार्यक्रम मुक्तिको मार्ग प्रिय दर्शकहरू जयमसी आज हामी केही समय उत्पत्तिको पुस्तक चौबिसको एकतिसदेखि सडसठबाट अध्ययन गर्ने कोसिस गर्नेछौँ आशा छ यो अध्ययन हाम्रो निम्ति निकै रोचक हुनेछ यहाँ अब्राहमले आफ्नो सेवकलाई आफ्नो छोराका निम्ति बुहारी खोज्न हारानतिर पठाए अनि त्यस सेवक मालिकको निर्देशनअनुसार हारान पुगेको अनि परमेश्वरको अगुवाईमा लाभानको घरमा पुगेको विवरण पाइन्छ यहाँ वर्णन गरिएको बेनामी सेवकले पवित्र आत्मालाई रेबेकाले ख्रिसको मण्डलीलाई अनि इसाकले ख्रिस येसुलाई दर्शाउँदछ यसको आत्मिकी अर्थहरू यस प्रकार हुँदछ परमेश्वरले तिनलाई लानको घरमा जुन उद्देश्यले पुर्याउनु भएको थियो त्यस विषयमा कुराकानी नगरी तिनी सामने राखिएको भोजन खान पनि तयार थिएनन् यस कुराले यो स्पष्ट देखाउँछ कि ख्रिसको निम्ति दुलही प्राप्त गर्ने विषयमा पवित्र आत्मा कति गम्भीर हुनुहुन्छ पवित्र आत्मा यो संसारमा आफ्नै कुराहरू गर्न आउनु भएन मित्र आज हामी परमेश्वरको वचन अध्ययन उत्पत्ति चौबिस अध्यायको एकतिस पददेखि लिएर सडसट्ठी पदसम्मबाट गर्नेछौ पद एकतिस र बत्तीसमा औ इनारको छेउमा उँठहरूका नजिकै त्यो उभिरहेको देखेर लाभनले भने हे परमप्रभुका आशीर्वादी जन भित्र आउनुहोस् किन बाहिरै उभिरहनुहुन्छ मैले तपाईँको निम्ति डेरा र ऊठहरूको लागि ठाउँ तयार पारिराखेको छु तब त्यो मानिस लावणसित तिनको घरमा आयो र लावणले उठहरूका काठी खोलेर तिनीहरूलाई पराल र दान दिए औ तिनले अब्राहमको नोकर र त्यससित हुने मानिसहरूका निम्ति खुट्टा धुने पानी पनि दिए यसपछि एलियार नोकरले आफ्नो लक्ष्यको बारेमा बताए जुन हामी देख्नेछौँ यहाँ हामीसँग चर्च र ख्रिस्टको सम्बन्धको सुन्दर तस्विर छ नयाँ नियममा प्रयोग गरिएको एउटा कुरा चाहिँ एक दिन चर्च ख्रिस्टको दुलही बन्नेछ यही नै तरिका चर्चलाई आज पवित्र आत्माद्वारा ख्रिस्टको बधनमा खिचिन्दछ वा जितिएको छ जसलाई पिता र पुत्र परमेश्वरले यस संसारमा पठाउनु भएको छ चर्च भनेको चाहिँ भवन चर्च होइन खास चर्च विश्वासीहरू हुन् यो कुरा याद राख्नुहोस् परमेश्वरको आत्मा अब्राहको नोकर एलियार जस्तै हुन् जो अर्काको बारेमा कुरा गर्न आउनुभएको छ ख्रिष्टका कुराहरूलाई लिएर हामीलाई देखाउन उहाँ आउनुभएको छ जसरी यो नोकर ईसाको निम्ति दुलही पाउन गए त्यसरी नै परमेश्वरको आत्मा संसारमा ख्रिष्टको निम्ति दुलही बोलाउन जानुहुन्छ यहाँ हामीसँग भएको सुन्दर नाटकीय प्रभावको ध्यान दिनुहोस् यो उत्तेजित सुन्दर कथा हो र त्यो दिनको सुन्दर रेकर्ड हो उत्पत्ति चौबिस अध्यायको तेत्तिस पदमा भनिएको छ र त्यसका सामने खानेकुरा पनि राखिदिए र त्यसले भन्यो जबसम्म मेरो समाचार म भन्दिनँ तबसम्म म केही खान्न तिनले भने ल भन्नुहोस् अभ्रामको नोकर भन्छन् म केही कुरा भन्दा पहिले मेरो सेवा मेरो लक्ष्यको बताउन चाहन्छु यो पनि पवित्र आत्माको विशेषता हो जो संसारमा अर्कैको बारेमा भन्न आउनु भएको छ जहाँसम्म परमेश्वरको सम्बन्धमा त्यो प्राथमिक मुख्य कारोबार हो र व्यवसाय हो विश्वको मानिसलाई सुसमाचार सुनाउनु नै परमेश्वरको प्राथमिक व्यवसाय हो अनि परमेश्वरको आत्मा यहाँ यसलाई पहिलो स्थान दिनुहुन्छ अभ्राम्को नोकर पहिले आफ्नो सेवा वा लक्ष्यको बारेमा नभनिकन तिनी केही कुरा खाने छैनन् र तिनीहरूले उसलाई आफ्नो लक्ष्य र सेविकाईलाई भन्न अनुमति दिए प चौतिसमा अब भन्न तिनी आरम्भ गर्छन् यहाँ भनेको छ तब त्यसले भन्यो म अबरामको एक दास हुँ परमप्रभुले मेरा मालिकलाई खुबै आशिष दिनुभएको हुनाले तिनी एक ठुला मानिस भएका छन् यो कुराको पनि टिप्पोट गर्नुहोस् कि तिनको नाम यहाँ दिएको छैन त्यसरी नै प्रभु यसुले भन्नुभयो युहना सोह्र अध्यायको तेह्रदेखि पन्ध्र पदमा जब पवित्र आत्मा आउनुहुन्छ आफ्नो बारेमा बोल्नुहुने छैन तर मेरोबाट कुराहरू लिएर तिमीहरूलाई देखाइदिनुहुनेछ अँ पवित्र आत्माको नाम के हो उहाँसँग नाम छैन ना? उहाँ आफ्नै बारेमा बताउन आउनुहुन्न उहाँ अर्काको बारेमा मतलब ख्रिस्टको बारेमा बोल्न आउनुभएको छ ठिक त्यसरी नै यो नोकरको नाम दिएको छैन ना? तर खालि तिनलाई अभ्रामको नोकर वा दास मात्र भनिएको छ पद चौतिसमा भनिएको छ तब त्यसले भन्यो म एक दास हुँ म फल्लाफल्ल नामको व्यक्ति हुँ भन्दैनन् भन्छन् म एक दास हुँ परमप्रभुले मेरा मालिकलाई खुबै आशिष दिनुभएको हुनाले तिनी एक ठूला मानिस भएका छन् पद पैँतिसमा फेरि भन्छन् उहाँले तिनलाई बगालका बगाल, बगाल भेडा बाख्राहरू र बथानका बथान गाई गोरुहरू सुन चाँदी दास दासी उँठहरू र गधाहरू दिनुभएको छ यो नोकर वा दासले अब्राहम पिताको बारेमा कुरा गर्छन् अनि यही नै एक कुरा हो परमेश्वरको आत्माले हामीलाई उहाँको बारेमा जानकारी दिनुभएको छ उहाँले पापको संसार धार्मिकता र दण्डको बताउनुहुन्छ यिनै तीन कुरा हुन् जुनको बारेमा उहाँ घुमेको संसारलाई बताउनुहुन्छ उहाँले हामीलाई बताउनु भएको छ कि दण्ड पापले पूर्ण पृथ्वीमा र मानव जातिमा परेको छ मानिस आज गुमेका छन् किनभने तिनीहरू पापीहरू हुन् मैले यो भनेको सुनेको छु कि मानिसहरू पापमा गुमेका छन् किनभने तिनीहरूले ख्रिस्टलाई इन्कार गर्छन् तिनीहरू यस कारण गुमेका छैनन् किनभने तिनीहरूले ख्रिस्टलाई इन्कार गरेका छन् तर तिनीहरू गुमेका छन् किनभने तिनीहरू पापीहरू हुन् तिनीहरूले उहाँको बारेमा चाहे सुनुन् या नसुनुन् तिनीहरू गुमेका पापी मानिसहरू हुन् त्यही नै आज मानिसको अवस्था हो पवित्र आत्मा हामीलाई यो कुराको जानकारी दिन आउनुभयो कि त्यहाँ एकजना उद्धारकर्ता हुनुहुन्छ जसले हामी माथि आउने दण्ड भोग्नुभयो र हामीलाई धर्मी बनाउनु भएको छ ताकि हामी स्वर्गीयमा परमेश्वरको अगाडि खडा हुन सक्छौँ मित्र पवित्र आत्मा अर्काको बारेमा बोल्न आउनुभएको छ तब त्यसले भन्यो के भन्यो म अब्राहको एक दास हुँ अनि आगे भन्छन् परमप्रभुले मेरा मालिकलाई खुबै आशिष दिनुभएको हुनाले तिनी एक ठूला मानिस भएका छन् मित्र हाम्रा स्वर्गीय पिता हरेक कुरामा पर्याप्त रूपमा धनी हुनुहुन्छ पाउल भन्छन् मेरा परमेश्वरले उहाँको सम्पत्ति अनुसार तिमीहरूका सबै अभावलाई पुरा हुनेछ अनि पद छत्तिसमा मेरा मालिक कि पत्नी साराले बुढेसकालमा तिनको निम्ति एउटा छोरा जन्माइन् औ तिनैलाई उनले आफ्ना जे जति छन् सबै दिएका छन् मित्र हाम्रा प्रभु असीमित धन सम्पत्तिको उत्तराधिकारी हुनुहुन्छ र आज हामी उहाँसँग साझे हकवाला हौ अभ्रामको नोकर यो परिवारलाई यो भन्न त्यहाँ आएका छन् कि यो सबै धन सम्पत्तिको उत्तराधिकारी मालिकको छोराको निम्ति दुलही खोज्न आएका छन् पद सैतिसमा भन्छन् मेरा मालिकले मलाई यसो भनेर शपथ खानएका छन् तैँले मेरो छोराको लागि म अहिले बसेको देशका कनीहरूका छोरीहरूमध्ये कुनै पनि विवाह गर्नलाई नल्याउनु पवित्र आत्मा पापीहरूलाई बोलाइरहनु भएको छ तर तिनीहरू ती पापीहरू हुन् जो पहिलो पत्रुस एक अध्ययको तेज पद अनुसार परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वृहबाट फेरि जन्मिएका हुन् यिनै मानिसहरूलाई उहाँ बोलाइरहनु भएको छ हाँ पापीहरूलाई तर तिनीहरूलाई परमेश्वरको सन्तान बनाइनेछ दोस्रो कुरन्थी पाँच अध्यायको सत्र पद अनुसार यदि कोही ख्रिस्टमा छन् भने त्यो नयाँ सृष्टि हुन्छ परमेश्वर कनानीहरूलाई लिनुहुने छैन उहाँका सन्तानहरू निश्चय नै परिवर्तन हुन आवश्यक छ आगे लगातार भन्छन् पद सैतिसदेखि लिएर उन्चास पदमा भनिएको छ ध्यान लगाएर सुन्नुहोस् तर मेरा पिताको घरमा अथवा मेरै कुटुम्बहरू कहाँ गएर तैँले मेरो छोराको निम्ति स्वास्नी खोजेर ल्याइदिनु मैले मेरो मालिकलाई भने कथन कदाचित त्यो स्त्री मेरो साथमा आउन मानेनन् भने नि त तिनले मलाई भने जुन परम प्रभुको सामने म हिडुल गर्छु उहाँले नै आफ्ना दुध तँसित पठाउनुहुनेछ र तेरो कार्य सफल हुनेछ औ तैँले मेरा कुटुम्ब र मेरा पिताको घरबाट मेरो छोराको लागि एउटा पत्नी ल्याउने छस् जब त मेरो कुटुम्बहरू कहाँ पुग्ने छस् तब मेरो यस शपथबाट छुट्ने छस् औ तिनीहरूले केटी दिएनन् भने पनि मेरो यस शपथबाट त छुट्ने छस् आज इनारमा आइपुगेर मैले यसो भने हे परमप्रभु मेरा मालिक अब्रामका परमेश्वर तपाईँले मेरो कार्य सफल गराइदिनु भयो भने हेर्नुहोस् म इनारमा उभिरहेछु जुन स्त्री पानी भर्नलाई आउलिन र मैले तिम्रो गाग्रो बाटो मलाई अलिकता पानी पिउन देऊ भन्दा तिनले मलाई खानुहोस् औ म तपाईँका उठहरूलाई पनि पानी, पानी उघारिदिनेछु भन्नेछ त्यही स्त्री चाहिँ मेरा मालिकका छोराको लागि परमप्रभुले ठहराउनु भएको होस् मैले यी कुरा मनमा नै भनिसक्नु अघि नै हेर्नुहोस् रिबेका कानमा आफ्नो गाग्रो बोकेर आइन् र इनारमा ओर्लेर पानी उघाइन् मैले तिनलाई भने कृपा गरी मलाई पानी पिउन देऊ तिनले तुरुन्तै आफ्नो गाग्रोबाट उतारेर पानी दिइन् र भनिन् खानुहोस् म तपाईँका उँठहरूका निम्ति पनि पानी खान दिनेछु तब मैले पानी पिएँ र तिनले मेरा उँठहरूलाई पनि पानी खान दिइन् मैले तिनलाई तिमी कसके छोरी हौ भने सोधे तिनले भनिन् नाहोर र मिल्काका छोरा बतुलकी छोरी म हो तब मैले तिनको नाकमा नथ र हातमा बालहरू लगाइदिएँ अनि आफ्नो शिर निहुराएर भक्ति साथ परमप्रभुलाई दण्डवत गरे र मेरा मालिक अब्रामका परमप्रभु परमेश्वरलाई धन्यको भने जसले मेरा मालिककै आफन्तका छोरी उनको छोराको निम्ति दिन मलाई ठिक बाटोमा डोर्याउनु भयो यसकारण अब तपाईँहरू मेरा मालिकसँग दया र सत्यको व्यवहार गर्नुहुन्छ भने मलाई भन्नुहोस् होइन भने पनि मलाई भन्नुहोस् र म दैने दिव्रे जता हुन्छ लागौँला यसपछि हामी निम्न पदहरूमा देख्छौँ कि रिबेकालाई दिन अनुमति हुन्छ लाबन आफ्नो परिवारको लागि प्रवक्ता हुन् तिनको कुरालाई सुन्नुहोस् पद पचास र एकाउन्टमा भन्छन् तब लावन र बतुलले जवाब दिए यो कुरा परमप्रभुबाट नै हुन आएको हो हामी तिमीलाई खराब अथवा असल केही भन्न सक्दैनौ हेर रिवेका तिम्रै सामने छ त्यसलाई लिएर जाओ र परमप्रभुले भन्नुभए जस्तै गरी त्यो तिम्रा मालिकका छोराको पत्नी होस् तिनीहरूले भने जहाँसम्म हाम्रो सम्बन्धमा कुरा छ हामी विश्वास गर्छौँ कि यो परमप्रभुबाटको इच्छाको कुरा हो तिमी रिबेकालाई लान सक्छौ अनि पद बाहुन र त्रिपन्नमा भनिएको छ अब्रमको दासले तिनीहरूका कुरा सुनेपछि भुइँमा निह्रेर भक्ति साथ परमप्रभुलाई दण्डवध गरे अनि त्यसले सुन र चाँदीका गहनाहरू र लुगाहरू ल्याएर रिबेकालाई दिए यही नै तरिका परमेश्वरको आत्माले परमेश्वरको सन्तानहरूलाई दिनुहुन्छ हामीसँग परमेश्वरको आत्माको हार्दिक कबुल वा आश्वासन छ जब हामी ख्रिस्टमा आउँछौँ रोमी पाँच अध्यायको एक पददेखि पाँच अनुसार हामी ख्रिस्टमा विश्वासद्वारा धर्मी ठरिएका हुँदा हाम्रो परमेश्वरसँग मिलाप छ हामी उहाँ कहाँ सिधै जान अधिकार छ हामीसँग आशा छ र हामीसँग पवित्र आत्मा छ यी नै कुराहरू हुन् जुन आज विश्वासीहरूलाई दिएको छ पद चौन र पचपन्नमा भनिएको छ त्यसले तिनका दाजु र आमालाई पनि दामी दामी थोकहरू उपहारको रूपमा दियो औ त्यो र त्यसका साथमा भएका मानिसहरूले खाए पिए र त्यो रात त्यहीँ बिताए बिहान सबेरै उठेपछि त्यसले भन्यो मेरा मालिक कहाँ जान अब मलाई दिनुहोस् भोलि बिहानै यो नोकर भन्छन् म आफ्नो बाटोतिर लाग्न चाहन्छु मित्र म भन्छु यो उसको ठुलो काम हो दाजुले भन्छ तिमी किन हतार गर्छौ उसलाई बिदा दिन करिब दस दिन त समय देऊ न ताकि हामी केही समय कुराकानी गर्न सकौँ पद छपन्नदेखि सन्ताउन्नमा भनिएको छ तर त्यसले तिनीहरूलाई भन्यो मलाई नअल्म ल्याउनुहोस् किनभने परमप्रभुले मेरो यात्रा सफल गराउनु भएको छ मलाई जान दिनुहोस् र म मेरा मालिक कहाँ जानेछु तिनीहरूले भने हामी कन्यालाई नै बोलाएर तिनकै मुखबाट थाहा लाउनेछौँ अहिले हामी यो अति नै महत्त्वपूर्ण भागमा आएका छौँ जुन म सोच्दछु कि अति नै सुन्दर उल्लेखनीय कुरा हो यसलाई नचुकाउनुहोस् पद अन्ठाउन्नमा भनिएको छ अनि तिनीहरूले रिबेकालाई डाकेर भने के तिमी यस मानिसको साथमा जान्छौ तिनले भनिन् म जान्छु अँ यस तस्विरमा हामी अर्को खालको नजर डालौँ अहिले यो नोकर यस घरमा विशेष खालको सेविकै लिएर आएको छ र यो परिवारले यस पाहुनालाई अति नै राजकीय तरिकाले सत्कार गरिरहेका छन् तिनीहरूले उसका उठहरूलाई दाना पानी खुवाए तिनीहरूले उसको अगाडि मिठो व्यञ्जन राखी दिए तर तिनले आफ्नो लक्ष्य र सेवेकाको बारेमा नभनी केही कुरा नखाने दृढ सङ्कल्प जनाए र अहिले तिनी आफ्नो नौलो अनौठो खालको कामको बताउँछन् तिनी आफ्ना मालिकको छोरा इसाको निम्ति दुलही प्राप्त गर्न आएका छन् म यस नोकरलाई उपहारहरू लिएर यो परिवारलाई दिएको देख्छु सुन चाँदी इत्यादि तपाईँले यो कुरा याद राख्नुपर्छ कि अब्राह अति नै धेरै धनी मानिस थिए त्यसपछि नोकरले मालिकको बारेमा कुरा गर्न आरम्भ गर्छन् तिनी गप गर्दा म देख्छु परिवारहरू चुल्हाको वरिपरि बसेका छन् तिनीहरूको नजिकै एक सुन्दरी केटी पनि उभिरहेकी छिन् तिनी अति नै ध्यानपूर्वक कुरा सुनिरहेकी छिन् तिनी नोकरले अब्राहको बारेमा र कसरी इसाक जन्मे त्यसको बारेमा बोलेका कुरा सुन्छिन् त्यो नोकरले ईसाको आश्चर्यजनकको जन्म र उसको जीवनको बारेमा बताउँछन् त्यसपछि त्यो दिनको पनि बताउँछन् जुन दिनमा अब्राह्मले परमेश्वरको आज्ञा अनुसार मोरिया पर्वतमा लगेर होम बलि गर्न लाग्दा कसरी परमेश्वरले तिनलाई बचाउनुभयो र उसलाई फेरि पिता अब्राह्मलाई दिनुभयो त्यसपछि अन्त्यमा तिनी भन्छन् कसरी इसाको पिताले पुत्रको निम्ति दुलै खोज्न पठाउनु भएको छ र यो पनि बताए कि मालिक क नानीहरूबाट दुलही लिन चाहँदैनन् उसले त्यस्तो जोडी पाउनु चाहन्छ चा। जो एउटै मनको र जससँग जीवित र सत्य परमेश्वरको लागि एउटै विचार भएको र परमेश्वरको वचनद्वारा नयाँ जन्म पाएकी छे उहाँ त्यस किसिमको दुलही खोजिरहनु भएको कुरा बताउँछन् रेबेकाले यी सबै कुरा सुनिरहेकी छिन् र अहिले तिनीहरू उनी कहाँ फर्कन्छन् अहिलेसम्म कसैले तिनीप्रति त्यति ध्यान दिएको छैन अहिले सबै आँखा तिनी कहाँ फर्किन्छ र भन्छन् रेबेका तिम्रो बारेमा नि के के तिमी यस मानिससँग जान्छौ सुन्नुहोस् तिनी दोधार परेर बसिरहेकी छैनन् या शर्माउँदै बसिरहेनन् तिनी भन्छन् म जान्छु म जान्छु मित्र के तपाईँले कहिले यो कुराको ध्यान दिनुभएको छ त्यो व्यक्ति जसलाई प्रभुले आफ्ना चेलाहरू हुनलाई बोलाउनुभयो तिनीहरूले पनि उही निर्णय बनाएको तिनीहरूले आफ्ना जालहरू छोडेर उहाँलाई पछ्याए ओ मलाई थाहा छ तिनीहरू केही पटक पछाडि पनि हटे तर त्यो दिन आयो तिनीहरूले आफ्नो सम्पूर्ण जालहरू छोडे र तिनीहरू फेरि कहिले वापस फर्किआएनन् तिनीहरूले उहाँ कहाँ फर्कि गए र उहाँलाई पछ्याए पवित्र आत्मा आज पनि बोलाइरहनु भएको छ उहाँ नै एक हुनुहुन्छ जसले नोकरको स्थान लिनुभएको छ तपाईँलाई थाहा छ पिता र आत्माले पुत्रलाई संसारको निम्ति मर्न पठाउनु भयो अनि जब पुत्र स्वर्गीयमा वापस जानुभयो उहाँले भन्नुभयो कि उहाँ पवित्र आत्मा पठाउनुहुनेछ जो शान्तिदाता हुनुहुन्छ अहिले पवित्र आत्मा संसारमा आउनुभएको छ र उहाँ ख्रिस्टको दुलाईलाई बोलाइरहनु भएको छ उहाँ भनिरहनु भएको छ के तिमी जानेछौ यहाँ उहाँ नै हुनुहुन्छ जो तपाईँको निम्ति मर्नुभयो उहाँले तपाईँलाई उद्धार दिनुहुन्छ तपाईँले सबभन्दा पहिले उद्धार पाउन आवश्यक छ तपाईँ उहाँका पापीको रूपमा आउन आवश्यक छ र उहाँलाई उद्धारकर्ताको रूपमा ग्रहण गर्न आवश्यक छ जब तपाईँ यो गर्नुहुन्छ तपाईँले नयाँ जन्म पाउनुहुन्छ तपाईँ परमेश्वरको सन्तान हुनुहुनेछ र चर्चमा संलग्न गराइनुहुनेछ जुनलाई कुनै दिन उहाँ कहाँ दुलहीको रूपमा प्रदर्शित हुन गइरहेको छ प्रश्न यो हो के तपाईँ जानुहुनेछ के तपाईँ उहाँको निमन्त्रणालाई ग्रहण गर्नुहुनेछ के तपाईँ ख्रिस्टलाई उद्धारकर्ताको रूपमा ग्रहण गर्नुहुनेछ मित्र यहाँ नै कथाको अन्त हुँदैन तिनीहरू आफ्नो यात्रा आरम्भ गर्न लागेका छन् र तिनीहरू आफ्नो स्थानमा लक्ष्यमा पुग्न गइरहेका छन् पद उन्साठ र साठीमा भनेको छ यसै कारण तिनीहरूले आफ्नो बहिनी रिबेकालाई तिनकी सेवेकासँगै अभ्रामको नोकर र त्यसका मानिसहरूका साथमा पठाइदिए तिनीहरूले रिबेकालाई आशिष दिएर भने हे हाम्रा बहिनी तिमी लाखौँ लाखका आमा हो र तिम्रो सन्तानले तिनीहरूसँग दुश्मनी गर्नेहरूको सरहरू कब्जा गरुन् यो अगमबाडी पहिले नै पुरा भइसकेको छ हामी पुरा नभएको अगमबाडीको कुरा गरिरहेका छैनौँ अनि पद एकसठमा भनिएको छ तब रिबेका र तिनका सहेलीहरू उँठहरूमा चढेर त्यस मानिसको पछि पछि लागे यसरी रिबेकालाई लिएर त्यो दास आफ्नो बाटो लागे आगे पद बैसठ र त्रेसठमा भनिएको छ अब इसाक चाहिँ बेर लहै रोहीबाट आए किनकि त्यस बेला तिनी नेगेबमा बसोबास गरिरहेका थिए इसाक साँचप ध्यान गर्न खेतमा निस्केका थिए यस मानवीय कहानीमा हामीलाई दुलहीको लागि क्रिस्टको आगमनको देखाइएको छ मित्र दिन आइरहेको छ क्रिस येसु आफ्ना दुलही जो सत्यविश्वासीहरू हुन् लिनलाई आउनुहुनेछ पहिलो थिसलोन्की चार अध्याय पन्ध्र पदेखि सत्र पदमा भनिएको छ किनकि प्रभुको वचनद्वारा तिमीहरूलाई हामी यो भन्दछौँ कि हामी जो जीवित छौँ र प्रभुको आगमनसम्म बाँचिरहन्छौँ कुनै किसिमले पनि मरेकाहरूलाई ओछिने छैनौँ किनभने ठ शब्दले प्रधान दूतको आवाज र परमेश्वरको तुरको साथ प्रभु आफै स्वर्गीयबाट ओर्लन हुनेछ र खिस्टमा मर्नेहरू चाहिँ पहिले छन् तब हामी जिउँदा र बाँचिरहेकाहरू पनि प्रभुलाई आकाशमा भेट्नलाई तिनीहरूका साथ साथै बादलमा भेट्न जानेछौँ र यसरी हामी सधैँ प्रभुकै साथमा रहनेछौँ चौबिस अध्यायको उत्पत्ति चौबिस अध्यायको चौसठ र पैँसठ पदमा तिनले आँखा उठाएर हेर्दा उँठहरू आइरहेका देखे रिबेकाले पनि आँखा उठाएर हेर्दा इसाकलाई देखिन् र उँठबाट ओर्लेर त्यस दासलाई सोधिन् हामीलाई भेट्न आउने खेतमा हिँड्दै आउने मानिस को हुन् त्यस दासले भन्यो तिनी त मेरा मालिक हुन् तब रिबेकाले घुम्टो हालेर आफ्नो अनुहार छोपिन् हामी ख्रिस्टको दुलहीको रूपमा ख्रिस्टको धार्मिकताद्वारा पहिरहेकै हुनुपर्छ तर उहाँ हाम्रो निम्ति धार्मिकता बनाइनु भएको छ रिबेकाले आफूतिर आइरहेको पुरुष देख्दा को हुन् भनी सोध्छन् पुरा यात्राभरि उसको बारेमा तिनले सुनेकी थिइन् अहिले आम्ने सामने तिनले देख्छिन् आज यही नै हाम्रो पनि अवस्था हो पत्रुष भन्छन् पहिलो पत्रुष एक अध्ययको आठ पदमा जसलाई नदेखे तापनि तिमीहरू प्रेम गर्छौ मलाई छक्क लाग्छ कहिले कहीँ जब उहाँ आउनुहुन्छ हामी उहाँलाई जान्नेछौँ एउटा अङ्ग्रेजीमा गीत छ म उहाँलाई चिन्दछु चिन्दछु उहाँको हातमा काँटीको दागद्वारा म उहाँलाई चिन्दछु मलाई लाग्छ यही तरिकामा हामी उहाँलाई चिन्नेछौँ जब उहाँ आउनुहुन्छ ओ कस्तो महिमित सुन्दर तस्विर यहाँ हामीसँग छ पैसठमा भनिएको छ त्यसपछि आफूले गरेका सबै काम त्यस दासले इसाकलाई भन्यो पवित्र आत्माले हामीलाई छाप लगाइसक्नु भएको छ र हामीलाई ख्रिष्ट कहाँ उद्धारको दिनमा सुम्पिदिनु भएको छ अहिले हामी देख्छौँ रिबेका र इसाकको एकता पद सर्सठमा देख्छौँ इसाकले रिबेकालाई आफ्नो आमा साराको पालमा लगेर आफ्नो पत्नी तुल्याए र तिनलाई प्रेम गरे यसरी आफ्नो आमाको मृत्युपछि इसाकले सान्त्वना पाए र तिनलाई प्रेम गरे र तिनलाई प्रेम गरे क्रिस्टले चर्चलाई प्रेम गर्नुभयो र तिनको निम्ति आफैलाई दिनुभयो साथै यसरी आफ्नो आमाको मृत्युपछि इसाकले इस सान्त्वना पाए यसले यो सङ्केत गर्दछ कि ख्रिस्टले हाम्रा उद्धारमा महान कुरा प्राप्त गर्नुहुन्छ वहाँ हामीलाई चाहनुहुन्छ हाम्रो निम्ति उहाँ त्रिषित हुनुहुन्छ प्यासा हुनुहुन्छ उहाँ तपाईँ र मलाई अति नै धेरै चाहनुहुन्छ यो वास्तविकता हामी हरेकलाई बुझ्ने प्रभुले आशिष दिहुन् प्रिय मित्रहरू कार्यक्रममा भाग लिनुभएको निम्ति धेरै धेरै धन्यवाद छ आशा गर्छु आजको अध्ययनबाट तपाईँले निश्चय नै आशिष पाउनुभयो होला हाम्रो पाठमा भएका घटनाहरूबाट परमेश्वरले तपाईँको जीवनका कुन भागलाई स्पर्श गर्यो त्यो त म जान्दिनँ तर यहाँ वर्णन गरिएको इसाक र रेविकाको प्रेम विवाह मङ्नी सेवकको कार्यप्रणाली आदिले ख्रिसको आगमनलाई स्पष्ट सङ्केत गरिरहेको छ समय आइरहेछ कि ख्रिस संसारबाट उहाँकी दुलही अर्थात् पवित्र मण्डलीलाई लिन आइरहनु भएको छ पहिलो थिस्लो निकीको पत्री चार अध्यायको पन्ध्रदेखि सत्रले यसबारेमा स्पष्ट भनिसकेको छ रेबेकाले खेतमा केही टाढाबाट इसाकलाई देखिन् अनि सेवकलाई तिनी को हुन् भनी सोधिन् र तिनी नै तिनका दुलहा हुन् भन्ने जानकारी पाएपछि तिनले घुम्टो हालिन् ठिक त्यसै गरी नै हामी ख्रिसको दुलहीको रूपमा कारण प्रभु यसुको धार्मिकता ओढाइएको छ अथवा ओढेका व्यक्तिहरू हुनुपर्छ किनभने हामी ख्रिसका दुलही भएको छौँ कारण यही हो रेबेकाले आफ्नो यात्राभरि इसाकको चर्चा सुनिन् चर्चा गरिन् हामी विश्वासीहरूले पनि स्वभावैले ख्रिस्ट हाम्रा दुलहाको चर्चा गर्दछौँ उहाँको विषयमा सोचिरहन्छौँ अनि एक दिन हाम्रो यो आत्मिकी यात्रा समाप्त हुन्छ अनि हामी उहाँलाई आम्ने साम्ने देख्नेछौँ त्यस पलको कल्पनासम्मले पनि मलाई धेरै उत्तेजित पार्छ कस्तो हुन्छ होला उहाँसँगको त्यो भेटको अनुभव पहिला पत्रुस एकको आठले भने झैँ हामी उहाँलाई प्रेम गर्दछौँ के तपाईँ उहाँलाई साँच्चै प्रेम गर्नुहुन्छ प्रियहरू तपाईँ हामीलाई आफ्नो प्रार्थनाका विषयहरू बाँट्न सक्नुहुन्छ हामी तपाईँको निम्ति सधैँ प्रार्थनामा स्मरण गर्नेछौँ आउनुहोस् आज छोटो प्रार्थना गर्दै आजको कार्यक्रमलाई यहीँ समाप्त गर्नेछौँ सर्वशक्तिमान प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको असीम अनुग्रह र दयाको लागि इसाकको निम्ति रेबेका दुलही भए जस्तै आज यशुख्रेसको निम्ति हामी मण्डली तपाईँको दुलही बन्न सकौँ र यो हाम्रो आत्मिक यात्राभरि हामी तपाईँको चर्चा गर्न सकौँ सुन्न सकौँ सुनाउन सकौँ अनि खुसीले गद गद भएर त्यो तपाईँको आगमनको बाटो हेर्न सकौँ आशीर्वाद गर्नुहोस् हरेक माथि तपाईँको निगाह राखिदिनुहोस् सानो बिन्ती येसुको नाउँमा आमेन को चाल मा, मीठो आवाज मा भक्ति को साथ मा रमाओ ये को उपस्थिति मा रमाओ ये को उपस्थिति मा मादल को ताल मा नम्रता को चाल म सबैको सबैको मनमा मनमा आशा छ प्रिय मित्रहरू यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ एट सिक्स फाइभ थ्री सिक्स जिरो नाइन फोर फाइभ नाइन अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ हाम्रो मिस कलको लागि नम्बर छ जिरो ट्रिपल फोर नाइन जिरो एट वान टू सिक्स नाइन हस् त मित्रहरू हामी अर्को कार्यक्रममा फेरि भेट्ने नै छौँ आजको लागि यहीँ बिदा चाहन्छौँ जय मसी